खुट्टामा चर्का चर्की गर्न आउँदैन तर मैले त्यही शून्यतालाई नै विशेष ठानेकी छु। हरेक म जस्तै केटी गुलाबी नै किन हुनुपर्ने? हरेक म जस्तै केटी गुलाबी नै किन हुनुपर्ने? महोदय, मलाई पनि मेरो भाइ जस्तै कालो सुरुवालमा नै हिँड्न मनपर्ने। मलाई सबैले उनी हुन किन सिकाउँछन् र किन सिकाउनु पर्ने? मलाई सबैले उनी हुन किन सिकाउँछन् र किन सिकाउनु पर्ने? अन्त्यमा त म मेरै अस्तित्वमा नै त हो मर्ने। मलाई सायद मुसुक्क हाँसी कसैलाई घायल पार्न आउँदैन। मलाई सायद मुसुक्क हाँसी कसैलाई घायल पार्न आउँदैन तर के ओठको मुस्कानले मात्र हो र मनको खुसी बाँड्ने? म मलाई उनीहरू जस्तै बनाउँदा बनाउँदै आफै हुन बिर्सेछु। यो नगर र त्यो नगरको चर्का चर्कीमा म नर्मल हुनै बिर्सेछु। सायद अहिले म माथि म भन्दा बढी संसारको हक लाग्यो, त्यसैले त मलाई यहाँ म हुनै डर लाग्यो।